पहाडको ग्रामीण भेगमा हरियाली मधुमास बोकी बिउजिएको बिछट्टको प्राकृतिक रौनकले अति शोभायमान यो समसंसार मोगु जिल्लाको खत्याड गाउँपालिकाको रामतडी बजार आसपासको परिदृश्य बीचको सुन्दरता हो। रारा तालको सुगन्ध बोकी जगत प्रचारमा अघि बढेको खत्याड खोलाको किनारमा जग बसाई बामे सर्दै गरिरहेको यो दुर्गमको एक्लो भौगोलिक आवरण प्रकृतिको नजिक तर भौतिक मानवीय सुगम बस्तीदेखि निकै टाढा आफ्नै अस्तित्वमा हिँडिरहेको यो पथसज्जा बिल्कुल आफ्नोपनसँग मिल्दो शान्त शीतल निर्मल आकाश मण्डलको निरञ्जन रूपी बादल गुच्छाहरूको माथाशय छोई हरिया हिमाल माथि निर गगन मण्डललाई छोई सेता बादलका गुच्छाहरूसित श्वेत चिर आनन्द सज्जामा खटी भूमि रञ्जन अंकुरित मानव पथचालहरू र यहाँका अत्यन्तै आत्मिक परिवेशीय यो जगशालामा प्रीतको भावनात्मक नीत बने झैं देख्न सकिन्छ। समुद्र सतहदेखि 3425 मिटर उचाइका हिमाली बस्तीदेखि 1800 मिटरसम्मका मानवीय बस्तीमा नुनदेखि सुनसम्मको गतिविधिहरूको प्रमुख गन्तव्यको सुरुको मुहान रामतडी बजार हो। तर यसै भूबनोटमा खत्याड गाउँपालिकाको प्रशासनिक कार्य यसै भूमिमा सञ्चालित गरिएसँगै बजारतिर जाने केही न केही सामानहरू फलफुल हो त इत्यादि सामान बापल्ली बेलुकातिर खाने अब केटाकेटीलाई केही ल्यायौँ भनेर बजारतिर जान लागेको छौँ। यो बजारले पूर्ण बजारको मान्यता स्वरूप बजारीकरणको प्रक्रियामा जुटिरहेको देख्न सकिन्छ। समग्र बजारको स्वरूप अस्थायी प्रकृतिमा विकास भए झैं देखिन्छ, तर भित्रभित्र स्थायी प्रकृतिमै विकसित भइसकेको यो बजारको संरचनात्मक स्वरूप अचम्म लाग्दो देखिन्छ। टिन र सल्लाका काठहरूको प्रयोग गरी निर्माण गरिएका खोका वा भवनहरू बाह्य संसारमा तुलना गरी हेर्ने हो भने निम्न स्तरको जस्तो देख्ने, तर हिमाली दुर्गम बस्तीहरूलाई केलाई यसैसँग एकछिन सोचेर हेर्ने हो भने देख्दा असुरक्षित तर बिल्कुल पूर्ण सुरक्षित अस्तित्वमा हुर्किरहेको झैं देख्न सकिन्छ। बजारको बजारीकरण प्रक्रिया स्थानीय वस्तु प्रवर्धन भन्दा शहरी उद्योगहरूका वस्तुहरूको विनिमय प्रक्रियामा अघि बढे झैं देख्न सकिन्छ। हिमालको चिसो हावा शीतल परिवेशीय वातावरण भित्र अलग्गै प्रकृतिका अनेक दोकानहरूमा मानिसहरू किनमेल र विनिमय शैली भित्रका अनेक दृश्यहरू देख्दा एकछिन यतै कतै बसी रोमाञ्चित हुँदै सोही दृश्य पान गरी रहूँ झैं लाग्दछ। यहाँको स्थानीय भाषा लवाजमा समानता रहेको देखिन्छ। स्थानीय भाषा र लवाजहरूका बाणीहरूद्वारा सामानहरू र मूल्य बीचको मोलमोलाइको संवाद सुन्दा लाग्दछ पल्लवी नझिम्काई कर्णलहरीमा प्रीति गुन्जन आइरहे झैं हुने हो जस्तो लाग्दछ। अत्यन्तै रोचक, अत्यन्तै शिल्पीय परिछाट काठमा बोलिने स्थानीय शब्द लहरी अनि हाउभाउ र वाद विवादमा उत्तर र प्रत्युत्तरको शैली त क्या गजबकै लाग्दछ। यहाँका बजार विकासमा सहभागी मानिसहरूको बजारिक जागरण हेर्दा लत्ता कपडाका बजार गतिविधिहरू प्रशस्त देख्न सकिने र दोस्रो स्थानमा खुद्रा पसलहरू र तेस्रो स्थानमा खाद्यान्नका पसलहरू यत्रतत्र सबैभन्दा बढी देख्न सकिन्छ। त्यस्तै सिलाई कपडाका पसल, चिया नास्ताका पसल, सुन चाँदीका पसल, तरकारी मसलाका पसलहरू पनि यदाकदा देख्न सकिन्छ। सबैमा व्यापार रणनीतिक उस्तै खालको देख्न सकिन्छ। यहाँको बेचबिखन शैली मोलतोलमा आधारित छ। ग्राहकको मूल्य र वस्तु बीचको अन्तर इच्छाबाट प्रस्फुटित निर्णयले नै वस्तुको खरिद प्रक्रिया निर्धारण गर्ने हुँदा ग्राहक र विक्रेता बीच अधिकांश पसलमा मोलमोलाई गर्ने गरिरहेको देख्न सकिन्छ। यसबाट दुवै पक्षमा अधिकतम सन्तुष्टि र विश्वास बढ्ने सम्भावना कायम रहेको पाइएको छ। विकास योजना पनि त्यस्तै छ। पैसा छैन गाउँमा, अब भर्खर अलिअलि व्यापार चलिरहेको छ। गाडी गोठसिलाबाट यहाँ पुग्नलाई ट्र्याक्टरलाई 3 दिन लाग्छ तपाईँको। अब सहज स्थिति भए ठुलो गाडी आउँथ्यो, ग्राभेल रोड भए अब खास अब सामानहरू खुद्रा सामानहरू यस्ता सामानहरूको दैनिक उपभोग्य सामानहरू किन्न महँगीमा परेका छन् ग्राहकहरू।
सस्तोमा पाउँथ्यो, बाटो राम्रो भए भौगोलिक भूबनोटले उच्च हिमालको गगन चुमेको हिउँदमा हिउँको स्वाद लिन सकिने अत्यन्तै चिसो परिवेशीय मौसमको बनावट यहाँको हिमाली बजारको निकै दुःखद समय मान्न सकिन्छ। वरिपरिका डाँडाहरूमा निकै हिउँ परिरहने हुनाले बाहिरी सामानहरू झिकाउन यो समयमा निकै सङ्कट हुने र बजार मूल्य बढ्न सक्ने सम्भावना अधिक रहन्छ भने बर्सातमा हिमालको अधिकांश बाटाघाटाहरू कच्ची रहेकाले हाम्रो अब यस्तो पानी बर्सिरहेछ, बाटो भत्किरहेछ। अब पूर्णिमा आज त व्यापार भयङ्कर हुन्छ। हाम्रो अब कसरी गर्ने, गाडी आउँदैनन्, पानी बाटो भत्किरहेछ, पानी आएछ। बाढी पहिरोको चपेटामा परिरहने हुँदा यति बेला पनि उपभोग्य वस्तुहरूमा बजार मूल्य आकाशिने सम्भावना अधिक रहन्छ। स्थानीय सरकारले पनि यसै विषयमा उच्च चासोका साथ आफ्नो काम कार्य अगाडि बढाएको देख्न सकिन्छ। विगतमा भन्दा पूर्वाधार विकास, बाटाघाटा, पुल पुलेसा, खानेपानी सरसफाई आदि जस्ता बाटो ब्लक छ। बाटो ब्लक भयो भने व्यापारमा पनि सामान त्यति पर्याप्त छैन, व्यापार न्यून छ। अझै फागुन चैत्र बाटो क्लियर भएपछि माघभन्दा पछि र अझै कार्तिक मङ्सिरमा बाटो खुल्छ, त्यतिखेर व्यापार राम्रै हुन्छ। स्थानीय बजार हो, स्थानीय बजारमा व्यापार स्थानीयहरू आउँछन्। एउटा खतियाड गाउँपालिकाका स्थानीय 11वटा बासिन्दाहरू आएर व्यापार ठिकै हुन्छ, राम्रै हुन्छ। जो सन्तोष छ। कार्यमा उच्च गतिमा कार्य सम्पादन गर्दै गरेको देख्न सकिन्छ। यस क्षेत्रमा सञ्चालित विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्ना कार्यक्रमबाट सक्दो सहयोग गरेकै देख्न सकिन्छ। मानिसहरूका आवश्यकताहरू असीमित हुन्छन्। ती आवश्यकताभित्र पनि आधारभूत आवश्यकताहरूमा यस बजारमा प्राप्त सेवाहरूमा खाद्यान्न, लत्ता कपडा, औषधि, निर्माण सामग्री, कृषि सामग्री लगायतका सुगम बजारमा पाउन सकिने सामानहरू पनि सजिलै प्राप्त गर्न सकिने विशेषता यस बजारमा देखिएको छ। वरिपरिका सबै गाउँठाउँका मान्छेहरू यतै व्यापार गर्न आउँछन्। अब यतिखेर मेला पनि चलिरहेछ, साउन पूर्णिमाहरू भयो, हरेक पूर्णिमाहरू, हरेक मेला पर्वहरू चल्छ। त्यो भएर मान्छेहरूको भिडभाड अलि बढी नै हुन्छ। व्यापार पनि लगभग यो सिजनमा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। जोस कपडा पसलले सन्तोष दिएकै छ। कपडा पसलले सन्तोष दिएकै छ अहिलेसम्म। हरेक सिजन स्थानीय बजार प्रवर्धनमा खासै चासो नभेटिने यस बजारमा स्थानीय सरसामग्रीहरूको खासै उत्पादन सामग्रीहरू भेट्न सकिँदैन। स्थानीय स्तरमा प्राप्त सामग्रीहरूमा थोरै मात्रामा तरकारीहरू, सिमीको दाल, खसी, बोका, थोरै मात्रामा दुध, दही, घिउ, अलिअलि कतै कतै मात्र भेटिन्छ भने अरू सामग्रीहरू विभिन्न सामान पुर्याउन गाह्रो छ। बाटोको अवरोधले गर्दा समस्या छ। सामान पुर्याउन सक्यो भने त राम्रो फाइदा हुन्थ्यो अरे। र मैले पनि आफ्नै चाहिँ यहाँकै लोकल चाहिँ मसला 16वटा यहाँकै जडीबुटीको पडस गरेर नयाँ एउटा मसला उद्योग खोलेको छु। त्यो अहिले नयाँ सञ्चालन भइरहेछ, सुरुवात गर्दैछु। म अब स्थापना गराएर यसलाई दर्ता गराएर प्यान नम्बर सहित ल्याएर म अब यहाँकै तन्त्रको नक्कली मसला भन्दा अनि तपाईँको यहीँ कर्णालीमै उत्पादन भएको मसला खुवाउन चाहन्छु र यहाँको बासिन्दाहरूलाई, यहाँको लोकल स्थानीय मान्छेहरूलाई स्थानीय जडीबुटीको चाहिँ मसलाहरू बनाउन तयार गरेको छु। यो मसला पनि मेरो छ। यहाँ नेपालको नम्बर 1 मसला भन्ने भेरी गरेको छु। यो उद्योग कर्मश अब लगभग सञ्चालन हुँदैछ। मैले स्टार्ट गरेको छु हल्का। अब केही समयपछि यसलाई मेसिनहरू ल्याएर लेबरहरू लगाएर ठुलो मात्रामा प्रडक्सन गर्छु। परिस्थिति र समय स्थितिका आधारमा मात्र प्राप्त गर्न सकिने हुँदो रहेछ। खत्याडका सम्पूर्ण गाउँ बस्तीहरूको एक मात्र ठूलो बजार भएको हुँदा मानिसहरूको चाप यसै क्षेत्रमा दिनानुदिन बढ्दै गएको देख्न सकिन्छ भने किनमेलबाट यस क्षेत्रमा आर्थिक विकासका प्रशस्त सम्भावनाहरू देख्न सकिन्छन्। सम्पूर्ण खत्याडको एकलौटी बजार व्यवस्थापनको अवसर प्राप्त बाटो बल्ल छ, अहिले चले छैन। अब शान्तिपछि चल्छ होला।
रामतडी बजारको सहरीकरण प्रक्रिया र आर्थिक गतिविधिको प्रकृति देख्दा लाग्दछ छिट्टै यो बजार खत्याड मात्र होइन मुगु जिल्लाकै आर्थिक समृद्धिको उच्च सम्भावना बोकेको बजारमा रूपान्तरण हुँदैछ। यस बजारको बाटो हुँदै नेपाल सरकारले खप्तड रारा लोकमार्गको परिकल्पना गरेसँगै त अझै यसको समग्र पक्ष स्थिति व्यापक देख्न सकिन्छ। स्थानीय सरकारले अब मात्र यस ठाउँमा प्रसिद्धि कमाएका प्राकृतिक सम्पदा पर्यटकीय क्षेत्रहरूको विकासमा ध्यान पुर्याई पर्यटन विकास मात्र गर्न सक्ने हो भने पनि यस बजारको परिचय संसारमा पुग्नेछ। पाहुना पर्यटकहरूलाई रहनका लागि गाउँमा स्थानीय घरहरूमा नै होमस्टेहरू स्थापना गरी रोजगारी वृद्धि गर्न पनि सकिन्छ र बजारको चापको स्थितिहरू पनि नियन्त्रण गर्न सकिने हुन्छ भने स्थानीय बीजहरूको मूल्य र माग बढ्न जाँदा स्थानीयहरूको आय स्तर पनि वृद्धि हुन जान्छ। यसतर्फ छिटै सोच्नु जरुरी देखिन्छ। बजार व्यवस्थापन हुँदै जाँदा यसभित्र पनि थुप्रै चुनौतीहरू थपिँदै जान्छन्। सबैभन्दा ठूलो चुनौती सरसफाइको देख्न सकिन्छ। हिमालको यति स्वच्छ हावापानीमा हुर्किएको यस बजारको पर्यावरणमा फोहोर मैलाको व्यवस्थापन नगर्दा बजारीय स्वरूप बिग्रन जाने सम्भावना देख्न सकिन्छ भने खानेपानी आवास विद्युतीय सञ्चार यातायात आदि क्षेत्रहरू पनि अरू बजारमा जस्तै अहिले विगत हाम्रो यो कर्णाली राजमार्ग अलिकति बाटो अप्ठ्यारो भएको कारणले गर्दा सामान पुर्याउन अलिकति हामीलाई गाह्रो र हम्मे भएको छ। केही दिनपछि बाटो खुलेपछि हामीलाई सन्तुष्टि हुनेछ र अहिले गाउँपालिका नजिक भएको कारणले गर्दा पनि हामीले व्यवसाय गर्न अलिकति मजबुत भएको छ। चहलपहल पनि मान्छेको एकदम बढिरहेछ। अब आउँदै गरेको विजय पूर्णिमा विभिन्न किसिमका पर्व लाग्ने हुनाले ग्राहकहरूको घुइँचो हुन्छ र अहिले बाँकी बचेको एक्स्ट्रा सामान छ आउँदाखेरि नयाँ सामानमा अझै भिड हुन्छ हाम्रो यो पसलमा। यस बजारमा चुनौतीको समग्र जटिलताहरू देख्न सकिन्छन्। बढ्दो बजारीकरण र बजार उपभोक्ताहरूको माग अनुरूपबाट नै निर्देशित आजको व्यापार नीति उपभोक्ताको रुचिमा आधारित हुने गर्दछ। उपभोक्ताको माग र रुचिलाई महत्त्व दिई सञ्चालन गरिने पसलहरूको स्तर निकै राम्रो देख्न सकिन्छ। यस रामतडी बजारमा बाहिरबाट घुम्न आउने मानिसहरू रहनका लागि कुनै समस्या छैन। बस्न रहनका लागि यहाँको भूगोल अनुरूपको सेवा सुविधाहरू प्रदान गर्न सक्षम होटलहरूको व्यवस्था यथेष्ट मात्रामा रहेको छ। यहाँकै अर्ग्यानिक चिया निकै प्रसिद्ध छ। बिहानको पहाडको चिसोलाई छल्न अर्ग्यानिक जडीबुटीबाट निर्मित चियाले पाहुनाको स्वागत गर्ने यहाँको सांस्कृतिक प्रचलन निकै प्रशंसायोग्य लाग्दछ र अरू धेरै जसो खाद्य सामग्रीहरू पनि स्थानीय स्तरमै उपलब्ध अर्ग्यानिक वस्तुहरू समावेश गराइएको हुँदा यहाँ बस्दा बाहिरबाट घुम्न आउने पाहुनाहरूको स्वास्थ्यमा विशेष ध्यान पुर्याएकै देख्न सकिन्छ। अर्ग्यानिक खानामा चामल, दाल, तरकारी, मसला, दूध, दही, घिउ, माछा, मासु आदि सबै स्थानीय स्तरबाटै उपलब्ध गराइन्छ जो शुद्ध र अर्ग्यानिक हुन्छ। मानिसहरू यस क्षेत्रमा रारा घुम्न आउँदा केही समय बिताउने गरेको पाइन्छ भने कुनै सांस्कृतिक, राजनैतिक र सामाजिक पर्वहरूमा पनि मानिसहरूको बाक्लो उपस्थिति यसै बजारमा देख्न सकिन्छ। यस क्षेत्रमा रहेका प्रसिद्ध पर्यटकीय क्षेत्रभित्र पर्ने खेसनामालीका क्षेत्र यस बजारको शिरमा अवस्थित रहेको हुँदा यो पर्यटन क्षेत्रको विकाससँगै यो रामतडी बजारको वैज्ञानिक विकास सम्भव रहेको देख्न सकिन्छ। यस बजारको सम्भावनाहरू हेर्दा गाउँपालिकाको काखैमा स्थापित रहेकाले यसका आँखा चम्किला देख्नु स्वाभाविक नै हो। तर रारा लोकमार्गले यसै स्थल छिचोलेकोले तीव्र सुविधा वृद्धि गर्न सके बजार प्रवर्धनमा उल्लास देख्न सकिएला भने स्थानीय क्षेत्रको सामाजिक, सांस्कृतिक, आर्थिक र समग्र विकासको चरणहरू तीव्र रूपमा पार गर्न सकेमा रामतडी बजार मात्र होइन हिमालको शिरको महाबजार हुनेछ।